Ya, no, apa apa gati mengorek kuman kuman. Oh ni, selesai kan kerjilo. Kasi semua, isto gani guru. Telke, mesti sih cah dince elle. Soal le jutaan pora lagi saya kerja, na. Aina mesti ya apa patra kah bolong suni, kan? Ya, anda soal le chod, cutnya anda hari ini no mani rahe kerja, mana bocchi? Meru, dalam ekara ku, daju Ram daju bater udah video ayo, ramai le hari aku di live down gani bithiki, firi waku phone ayo, phone ayo sih ke bocchi sih, ramai le dayku phone udahe kiu, mana ra? Po udahone krama. दाईले त्यो भिडियो हेर्नु भयो तपाईले भनेर भन्नु भयो मैले हेरेको छुइन भने गएर हेर्नुस् त्यो भिडियो तपाईले एकदम त्यो भिडियोमा एकदम अन्याय गरेछ एकचोटि तपाईले त्यो भिडियो राख्नु हेरेर प्रतिक्रिया दिनुस् भने म गएर त्यो भिडियो खोलेर हेरे त्यो भिडियो खोलेर हेर्दाखेरि म स्तब्ध भए एकदमै स्तब्ध भए है किन किन मास्टर गुरु भनेको के हो टीचर भनेको के हो कुन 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 उस बाटा चाहिए मानसिकता बाटा चाहिए एकदम ही वो भयरा चाहिए इस ता चाहिए हरकत गर्सा मास्टर ले ऐसेरी हरकत किना गर्सा यो स्कूल को नाम चाहिए एम्स एम्स स्कूलो यो धरान चत्रा लाइन मा छा भन्ने में ले सुनी एकाना पढ़ता पढ़ते गरे को बालक लाई युवाल युवक लाई चाहिए निर्घात बेसरी कुटपीट गरे को सब बेसरी कुटपीट गरे को सब जून अब त्यो बच आइले साथी उसको साथी को कुरा सुन्दा है रिचे उसको गलती बनी थी ना बने हल को कुरा रो आयो माँ उसको बाबू को जब परिवार संग माँ कुरा करना चाहे एक छोटी इस तो � पशु लाइफ में आज बोली तीसरी कुटना पाई थी ना बोली तो ये बाले गलती गौरी थी या था इन्ह छाई ना तो अब ना मचा तर तीसरी कुटने आधार कौशल लाइफ में छाई ना हेलो हेलो अजू नमस्कार नमस्कार मैं सॉरी बोले आई आज दीदी मुझे तब वाले मोलाइन तब वाले चिन्ह उनसे तो रेलवे चुप में एक बड़ा तब वाले बोट में गए आम द फेरी हम लोग थोड़ो जमर को थियो तेर नोड फेरने एरो मशीन दीदी तब वाला हम जो सुन देखी ने हम लोग हम पूरा अपन भाई रहे थे दीदी हम जो सपोर्ट सा पंद्रह वाले हम ही बस रहा आह भाई मौ यो पच्ची बड़ा तब सुचना भारे पच्ची भाई मौ यो ठग मजान उन्ना सकुनो के का बाकी पिती बोटले आजियो बनने को रहा रुपा निमते भाई आजिर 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 ओहो अने हाँ तब ले वीडियो एरनु भाई वाला है ना वो माइले यो माइले और के योटा बिशेल आइले रसाई फेसबुक लाइव गर्या थे अनि त्यो क्रममा मेरो अन्तिम अन्तिम लाइभ भइसकेको थियो र मैले बिदा लिने क्रममा राम दाई हुनुहुन्छ नि तब राम दाईले मलाई त्यो भिडियो मेसेज गरिदिनु भयो अनि मैले डाउन लाइभ डाउन गर्ने बित्तिकै दाईले फोन गर्नुभयो फोन गरिसकेपछि सनिन भाइ तपाईँले यस्तो यस्तो भिडियो हेर्नुभयो यस्तो यस्तो रिजे बच्चा कुट्या छ स्कुलले भन्यो कुन स्कुलले भन्दा एम्स स्कुलले भन्ने खालको कुराहरू भयो भिडियो हेरेँ भिडियो हेर्दाखेरि म स्तब्धै भएँ एकदमै नाजवाब भएँ पहले तो तबे कुछ हराएगा अवस्था इली कौस्तों सा बाबू का अवस्था अब कुटेर नील डायमेंड छाने चाह ना अब केस है वन जी अब ये अलग किसी राजनीतिक बड़ा अलग किसी पारा बाको मैं चेरा राजनीतिक बाको मैं फरक पौरी बहेगो महसूस करे वही ना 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 तेज़ तो सोच नहीं वही ना न्याय रो अपरा आजुर क्यों सॉरी रू राइस मायावादी पार्टी को आई ना आजर अब केंद्र अब छा के सत्यों पर हमारा भी था भाई ना अन्य अब तो मनुष्य वाचा ये रू संग लिंग भाई को व्यक्ति रहेसा अन्य मनुष्य वाचा ही बने को हमरो सत्र को आदेश है आजर अब त्यों बारा आते जाती मेरे छालाई चुर रस्तों तारीख आने आजर मल देखे मैं स्तब्ध ही भाई थे भिड़े देखे रा अने आज तो अब तो सीसी कैमरा दे कॉप जाकर एक उम्मते हो तो ऑफिस भीतर लोग यार अपने कती कुटे कर रहे हैं ना बाबा हाँ तो पूरा रुवा निकला मासे
अनि अहिले मसँग मिटिङ गरेको छ त्यो मिटिङ दिदी मैले जबरजस्ती बोलाउँदा बोलाउँदा फोन गर्दा गर्दा आइदे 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 भन्दा नआएर अनि बल्ल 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 म बिहान पाँच कसलाई तपाईँले मिटिङमा बोलाउनु भएको मिटिङमा त त्यो जुन कुट्नेहरूलाई बोलाउँदाखेरि एउटा आयो एउटा आएन अहिले त्यो मिटिङमा पनि होइन अनि त्यहाँदेखि यो बिचमा चाहिँ के के कुरा भएर मिटिङ सिद्धियो भने मैले त अब त्यो कलेजमा त मेरो छोरा त अब टिन एजको छ होइन टिन एजको छ त्यसले जे पनि गर्नु सक्छ नि त अनि एकैछिनको कुराले धेरै गाह्रो कुराहरू हुन्छ अनि मैले मेरो छोरालाई सहज होस् भनेर मैले मिटिङ बसिदिउँ यसरी गरौँ न भन्दाखेरि उनीहरू नआएर भयो लास्टमा चार पाँच बजीतिर मिटिङ बसेँ मिटिङमा थोरै लामो समय नभए छोरैमै के भयो भने म त्यो छोराले त पढाउँदिनँ मेरो छोराले निर्घात कुटपिट भएको छ त्यो छोराले चाहिँ क्षतिपूर्ति त पाउनुपर्छ भन्ने कुरामा मैले के गरेको थिएँ भने मेरो छोरा म आफै म जुनसुकै कलेजमा लगेर पनि पढाउँछु मेरो छोरा चाहिँ क्षतिपूर्ति पाउनुपर्छ भन्ने कुरामा चाहिँ उनीहरूले के भन्नु भने ठिकै छ भन्ने कुरा गरेपछि भरे मैले 4 लाख रुपियाँ दुईजनाले कुटेको छ 2-2 लाख रुपियाँ मेरो छोरालाई कुटेर मेरो छोराको कुनै गल्ती नभइकन कुटेको कारणले गर्दा क्षतिपूर्ति पाउनुपर्छ भन्ने विषयमा त्यो गर्दाखेरि उनीहरूले चाहिँ त्यो के गर्यो भने 12 पढ्नेको हिसाब गरेर मिलाएर अनि त्यहाँदेखि जबरजस्ती यतिमा हो लु मिल्नुपर्छ लु मिल्नुपर्छ भनेर मलाई चित्त र बुझेको थिएन जबरजस्ती अरू साथीभाइहरूले पनि छोड्दिउँ न यतिमा भन्ने कुरा गरेर म त्यो मिटिङ सकेर आएँ होइन आउँदाखेरि यहाँ कलेजबाट चाहिँ भाइहरू सबै यतिकै आइरहेको छन् त्यो अघि तपाईँलाई फोन गर्नुहुने दाईको छोराहरू 20-25 घरमा मेरो घरमा आइरहेको छन् त्योभन्दा अगाडि पनि यो सरले यस्तो यस्तो गतिविधि गरेको थियो त्यो भाइहरूलाई पनि गरेको रहेछ ओहो अरू विद्यार्थीलाई पनि त्यो भाइहरूलाई पनि त्यस्तो गतिविधि गरेको रहेछ त्यस्तो गतिविधिमा पर्नेहरू अझै अरू केटाहरू पनि रहेछन् होइन अनिदेखि त्यहाँबाट त्यसो भनेपछि भाइ हो तिमीहरू अब भोलि शनिबारको कुरा छ आइतबार तिमीहरू कलेज जाऊ कलेज गएर त्यहाँको सरसँग यो कुरा राख यो कुरा राख्दाखेरि अब मेरो छोरा त त्यो पीडामा परिहाल्यो अरू पनि नपरोस् भन्ने मेरो चाहना हो क्या तर तपाईँले एकदम गलत गर्नुभयो होइन दिदी म अब त्यो विषयमा अलिकति म पक्कै नभएर हो तपाईँले कमसेकम यहाँ सुन्नुहोस् पहिला त्यो टिचरहरूको नाम के हो भनिदिनुहोस् त त्यो कुट्नेको एउटाको नाम त्यो कुट्ने लिम्बूको नाम के परे बुद्रोस लिम्बू अनि अर्को बिदुर के हो बिदुर महत बिदुर महत तपाईँले त्यो छोरालाई 4 लाख रुपियाँ लिएर तपाईँले न्याय गरेको भन्ठानुहुन्छ होइन कि दिदी यहाँनिर नि मैले त तपाईँ भोलि मेरोमा आउनु भयो भने नि तपाईँले 4 लाखमा मिल्ने छोराले त्यत्रो कुटाइ खाँदा यस्तो भएको दिदी त्यो पनि मैले जबरजस्ती गरेर तपाईँलाई थाहा छ जबरजस्ती तपाईँले होइन तपाईँले त्यो मिल्नु भनेको अझै अरू विद्यार्थीलाई पनि अझै हिंसा गर्नु हो जब तपाईँको घरमा त्यो बाबुहरू जो जसले कुटाइ खाएको थियो ती मान्छेहरूबाट तिनीहरूले भनिसकेको छ कि हामीलाई पनि उनीहरूले यस्तो यस्तो गरेको छ भनेपछि त त्यो गर्नु भने त फेरि हिंसा निम्ताउनु हो नि त फेरि कुटाइ खानु हो नि त विद्यार्थीहरूले यो निर्णय सकेर यहाँ घर आउँदा राति म आइपुगेको होइन राति आइपुग्दाको केटाहरूले त्यो कुरा सुनाउँदा चाहिँ मैले गलत निर्णय गरेर आएको थाहा भयो कानुन हातमा लिने अधिकार छ कसैलाई हजुर छैन यस्तो भयो क्या दिदी यो आत्तिएको बेलामा म एक्लो थिएँ होइन म आत्तिरहेको बेलामा त्यो मिडियामा जाने के जाने त्यतातिर मेरो दिमागै मेरो छोरालाई कुटेको त्यो भिडियो हेर्छु होइन मन मान्दैन अर्कोतिर जान्छु काहीँ हुँदैन अर्कोतिर यिनीहरू यो सरहरूलाई भेट्नु त त्यहाँ त्यो एम्स स्कुलको चिया दोकानेलाई सोध्नु त कति बजे राति यो भाइ आइपुगेको थियो भनेर म यिनीहरूलाई भेट्नुलाई म यिनीहरूलाई बोलाउनुलाई म त्यत्रो रातिसम्म पनि त्यहाँनिर पुगेको छु क्या दिदी म
तपाईले बोलाउने होइन तपाईले बोलाउने होइन तपाई तल पर्ने कामै छैन नि तपाईले तिनीहरूलाई बोलाउनु पर्ने किन तिनीहरू तल परेको छ तिनीहरूले त्यस्तो बच्चालाई त्यसरी लखटी लखटी लात्तै लात्तैले ठोकेको छ अपराधी जसरी ठोक्या छ यार कुकुर बिरालो भन्दा पनि तिनीहरू गरेर कुटेको छ तपाईँ उल्टी उल्टी त्योसँग झुक्ने त्यही त दिदी यो विषयमा अलिकति मलाई पनि नलेज नपुगेर हो कि नपुगेर मैले चाहिँ मेरो छोरालाई साह्रै त्यो बच्चाको भिडियो हेर्दाखेरि मुडु गामेन आउँछ यार हाम्रो त्यही त बच्चा पनि अहिले अब टाउकोहरू गुगो भन्ने जिउहरू हिजो तातोमा त त्यस्तो अलिअलि मात्रै दुख्दैछ भने चाहिँ अलिक बढी दुखो भन्ने हो बासी भएपछि दुख्छ त्यो त्यसले पछिसम्म इफेक्ट गर्छ त्यो बच्चालाई अर्को कुरा तपाईँले यति उनलाई कति मानसिक तनावमा पारेको छ परेको छ भन्ने कुरा तपाईँले महसुस गर्नुभएको छ त्यो 4 लाखले तिनीहरूको 4 लाखले तपाईँको त्यो बाबुको मेन्टली जुन मानसिक तनाव त्यो त्यो झेल्न सक्छ त्यो दिन्छ म्यानेज गर्छ त्यो पूर्ति गर्छ त्यसको 4 लाखले हिंसामा बार्गेनिङ नगरोस् कसैले पनि अपराध यो भनेको कानुनी अपराध हो कानुनी अपराधमा बार्गेनिङ कसैले पनि नगरोस् म भन्न चाहन्छु चाहे तपाईँ होस् चाहे पीडित होस् चाहे पीडक होस् पीडित अपराध हो यो हिंसा हो यसलाई कानुनी बार्गेनिङ गर्न तपाईँहरू अगाडि बढ्नु हुँदैन भोलि तपाईँलाई पनि कानुनले सजाय दिन सक्छ बुझ्नुभयो तपाईँको छोरामाथि त्यत्रो हिंसा भएको छ त्यो तपाईँको छोरामाथि मात्रै होइन अरूमाथि पनि त्यो मान्छेले हिंसा गरेको छ कुटपिट गरेको छ भनेर तपाईँलाई आएर भनिसकेपछि त तपाईँले त्यसरी चाहिँ सहमति आउनुहुन्छ भाइ होइन दिदी यस्तो भयो म त अहिले भर्खर आइपुग्दाखेरि पनि केटाहरू यत्तिकै रहेछन् त्यो भाइहरू माथितिरको भाइहरू अङ्कल तपाईँले त यो फुटेज कसरी निकाल्नु भयो हामीलाई त यो फुटेज निकाल्ने त होइन हामीले त बोल्ने सुधा पनि मौका पाएको थिएनौँ धन्न तपाईँले यति गर्दाखेरि हामीले अलिअलि बोल्ने मौका पायौँ त्यो स्कुल हो कि के हो जेल हो त्यो एम्स स्कुल भन्ने स्कुल हो कि जेल हो त्यो स्कुलमा बच्चाहरू पढाउन पठाएको हो कि कुट्नलाई पठाएको हो त्यो स्कुलमा त्यो कलेजमा के गर्न पठाएको हो विद्यार्थीलाई कुट्न भन्दा पनि दिदी यिनीहरूले त त्यो सर एक दुईवटा सर नहुनाले त कुटेरै मार दिने खालको थियो नि छ नि भिडियो त यिनीहरूको मन कहाँबाट बनाएर छन् त्यो बच्चाहरू त्योभन्दा अगाडिको तपाईँको त्यो बाबुको साथीहरूलाई पनि कुटपिट गरिसकेको रहेछ तपाईँको छोरालाई पनि कुटपिट गरिसके पाप धुरीबाट कराएको हजुर मैले त त्यो मिटिङमा पनि मैले के भने पनि ठिक छ म 4 लाख रुपियाँ दिन्छु तिमीहरू दुइटालाई कुट्न पाऊ भनेर पनि मैले कुरा राखेको हो मैले त्योसम्म पनि कुरा राखेँ होइन त्योसम्म राखेर हामी मिल्नु आएको हो कुट्नु आएको होइन भन्ने त्यस्तो कुराहरू पनि त्यहाँनिर भयो कुट्नु पर्ने चाहिँ कारण के थियो त त्यो त कारण केही छँदै छैन कारण नभएन त्यसरी कुट्छ कहीँ मान्छेलाई मैले देखेँ त फुटेज हेरेँ त मेरो मनले मान्दैन अघि भर्खर एउटा लाइभ दिएको फेरि दोहोऱ्याएर अर्को 1 घन्टामा फेरि अर्कोमा लाइभमा आइरहेको छु त्यसरी कुट्ने अधिकार छ लखेडी के अपराध गरेछ उसले अहिले प्रहरीलाई त मान्छे कुट्ने अधिकार दिएको छैन भने त्यो मास्टर भएर विद्यार्थी कुट्ने त्यसरी लखेडी लात्तै लात्तले चोर कुट्यो भन्दा पनि आएको छ अवस्था पनि कमजोर भएको हुनाले अब उनीहरूले त्यो उनीहरूको समूह नै त्यो संस्था जोगाउने तरिकाले त्यो सहरलाई जोगाउँदै गरे तिनीहरूले के गरे भने तिनीहरूले चाहिँ अब मैले सहरलाई त्यो बोलाऊ न कुट्नेहरू मेरो छोरा कुट्नेहरूलाई चाहिँ बोलाऊ म पनि तिनीहरूलाई चाहिँ भेट्छु म पनि कुरा गर्छु मैले कुट्नु पऱ्यो म पनि कुट्छु भन्ने कुरा गर्दाखेरि चाहिँ तिनीहरू आउनु नमान्ने क्या अनि त्यसो गर्ने उनीहरूको त्यो सेयर होल्डर रहेछ त्यो स्कुलमा होइन अनि त्यसरी गर्ने अनि सर लुकाइदिने अनि मलाई भेट्न त गाह्रो भयो नि त मेरो छोरा त बेडमा छुटिरहेछ घरमा उल्टो पल्टो फर्किनु नसक्ने भएर छुटिरहेछ त्यो पीडा मसँग छँदैछ होइन हजुर हजुर तपाईँले त्यो फुटेज जति हेर्नुभयो नि दिदी त्यो फुटेजभन्दा बाहिर भित्र लगेर पनि कुटेर खुट्टा ढोगाउने कुराहरू पनि भइरहेको थियो क्या मेरो गल्ती नै नगर्दा त्यतिसम्म गरेको थियो क्या त्यो स्कुलले अनि त्यो स्कुलको प्रिन्सिपल के हेरेर बसेको छ अरे त्यो त्यसले त मैले सरले भने अनुसारले निर्णय गरेको हो भन्ने कुरा गर्यो होइन त्यो कोअर्डिनेटर हो कि के अरे त्यो चाहिँ होइन मलाई चाहिँ फोन गरेर हुँदैन हुँदैन भोलि म आउँदैछु
हुँदैन यो तरिकाले हुँदैन यसरी चाहिँ हुँदै हुँदैन यसो हुने दिन्न म हुने दिन्न म अह हुँदैन यसरी चाहिँ गोरु यो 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 जनावरलाई भन्दा पनि तिनीहरू छुट्ने यस्तो यस्तोलाई यो हुँदैन कुनै हालमा हुँदैन कुनै हालमा पनि आम माफी हुँदैन यस्तरी छुटेको छ यस्तरी घिसारी घिसारी छुटेको छ नि बाबै नि जारलाई कुटेको भन्दा नि तिन आगर गरी कुटेको छ त्यो फुच्चे बाबुलाई कतिपयले त त्यही भने होइन तेरो छोराले त त्यस्तो बुढी लगिदिएको थियो क्या हो भन्ने त्यस्तो कि चोर दिएको थियो चोरा चोर्दै भेटेरै पेन भेटेर कुटेको जस्तो छ भन्ने कुराहरू त अब गरिरहेको छ तर अब पेलाइमा मेरो छोराले कुटाइ खायो बिना सिद्धिमा हुँदैन हुँदैन पेलानमा पर्दैन पेलानमा पर्दैन यो हुँदैन अरू विद्यार्थीहरू को को छ त्यो मान्छेको हातबाट कुटे खाएको त्यो सबैको नम्बर मलाई दिनुहोस् म भोलि बोलाउँछु उनीहरूलाई त्यो भाइहरू जति पनि यहाँनिर आउने भाइहरू 12-15-18 जना केटाहरू थिए हामी पनि 12 यसरी नै यसो गर्थ्यौँ अनि अहिले हामी 12 छौँ हामी 12 सकिएर सकिने केटाहरू पनि छन् होइन म ओपन आइदियो एक दुईजना म यो स्कुलबाट एउटा मारेर मात्रै म निक्लिन्छु भन्ने कुराहरू पनि गर्थ्यो अरे भन्ने त्यो भाइहरूले म अहिले राति आइपुग्दा पो त्यो कुराहरू गरेँ त्यो गरेपछि त मैले गलत निर्णय गरेर आएछु भन्ने मलाई त्यो महसुस भइसक्यो भइसक्ने बित्तिकै अनि अब म के गरौँ भनेपछि ठ्याक्क फेरि अर्को जुन उयो माथि राई दाई हुनुहुन्छ लिम्बू दाई होइन उहाँको छोरा पनि आएछ अङ्कल तपाईँ कहाँ हुनुहुन्छ दिउँछ भन्दै आयो अनि भाइ म त यस्तो यस्तो भएर यता गएको थिएँ तपाईँलाई खोजिरहेको छु भन्ने कुराहरू गर्दै गर्दै जाँदाखेरि अनि त्यसै बसेर कुरा गरौँ तपाईँको बारेमा अलिकति यो भेट्यो हामीले भेट्यौँ भेटेर कुरा गर्दाखेरि बाबाले यो कुरा राखिदिनु भएको छ यो कुरा राख्दाखेरि यसरी रिसाउनु भएको छ रिसाउने कुराहरू हुँदै यस्तो यस्तो भएको छ हामीलाई पनि यस्तो गर्थ्यो भन्ने त्यो भाइहरूको कुरा पनि त्यहाँ आयो एक ग्रुप त गयो अब अर्को ग्रुप आएर पनि त्यही कुरा गर्छ अनि त्यसपछि ला मैले यो त ठुलो गलत त गरेछु मेरो छोरा त न्याय त पाएन राम्रो तरिकाको न्याय त पाएन तर अरू अब पढ्नेले पनि त यस्तै तरिकाले भोग्नुपर्ने रहेछ भन्ने भयो त्यही पनि अनि एक ग्रुपलाई चाहिँ मैले के भने भाइ हो तिमीहरू 11 र 12 रहेछौ 11 र 12 तिमीहरू भोलि स्कुल लाग्दैन पर्सि स्कुल लाग्छ तिमीहरूलाई कुनै खालको त्यस्तो तर्साउने ओर्ने त्यस्तो भयो भने मलाई फोन गरेर म त्यो सरहरूसँग कुरा गर्न सक्छु जुन मसँग अहिले त्यो कुट्ने मान्छे छ त्यो मान्छेसँग पनि म कुरा गर्छु भनेर भनेपछि हुन्छ मङ्गल म तपाईँलाई आइतबार हामी फोन गर्छौँ तर त्यो सर भयो भने हामी त्यो स्कुलमा पढ्नु पनि एकदम गाह्रो भइरहेको छ त्यो सर त्यो क्लास लिनु आउँदाखेरि पनि हाम्रो दिमागले पढ्नेतिर भन्दा पनि कतिखेर कुटाइ खाइन्छ कि भन्ने सोच मात्रै ओ माय गॉड कत्रो त्रास कस्तो त्रासमा राखेको है त्यो मान्छेले बच्चाहरूलाई त्यस्तो भन्ने कुराहरू गर्दै त्यो भाइहरूले अनि भाइ ठिक छ आइतबार कुरा गरौँ न त भनेर त्यो भाइहरूलाई भोलि मेरो सम्पर्कमा ल्याउनुहोस् है भोलि म आउँछु म भोलि कहाँ म कहाँ आउँ 17 आउँछु म 17 आउँछु म भोलि म त्यहाँनिरै बरगाछीमै आउँछु त्यो बाबुहरू सब जो जति बाबुहरू तपाईँकै सम्पर्कमा छ सबैलाई बोलाउनुहोस् म कुरा गर्छु बाबुहरूसँग हुँदैन यसरी तपाईँले 4 लाखमा यस्तो खालको अपराधलाई सहमतिमा ल्याउन हामी दिँदैनौँ मेरो छोरी पनि त्यही 12 पढेको छोरी पनि छोरी छोरी बोल्छ नि त ल दिनु त हेलो हेलो नानी हजुर तपाईँ पनि त्यो स्कुल त्यही कलेजमा पढेको हो हजुर ल त्यहाँ के खास भएको के हो ल भन्नुहोस् त त्यो सरहरू चाहिँ पहिलेदेखि थिए यति साह्रो राउडी मतलब हुन्छ नि त्यो माओवादीको म पालोको मान्छे मैले यस्तो यस्तो मान्छेहरूलाई मारेको म जे पनि गर्न सक्छु भनेर चाहिँ फुर्ती लाउनु हो तिनीहरू चाहिँ जहिले पनि कलेजमा आएर त्यस्तो कुरा गर्नुहुन्थ्यो अनि कहिले काहीँ क्लासमा आयो भने पनि आइज म ओपन खेल्छु तिमीहरूसँग भनेर भन्थ्यो होइन के को लागि ओपन खेल्ने अरे रेस्लिङ गर त्यो स्कुल कलेज हो कि रेस्लर हो रेस्लिङ गर्ने ठाउँ हो अब त्यो त्यही उहाँलाई नै थाहा होला है अनि अब हामी त स्टुडेन्ट मान्छे टिचरहरूलाई मुख नलाग्नु
ल ल ओके नानी ल मेरो ब्यालेन्स सक्यो।